दर्शकबिन नमस्कार, स्वागत छ माउन्टेन संवादमा। म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट। आज हामी विशेष संवाद गर्नेछौँ, अर्थात् प्रतिनिधि सभा विघटन र मध्यावधि चुनाव विरुद्ध परेका रिटमा आज हामी संवाद गर्नेछौँ। त्यसैगरी पछिल्लो समय प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालयबाट भएका कदमप्रति कानुनी हिसाबले के भन्छ कानुनले? के यी कदमहरू कानुन सम्मत छन् या छैनन्? यदि छैन भने अबको कानुनी प्रक्रिया के हुन्छ? कानुनी जटिलता के छ? कसरी अधिवक्ताहरूले बहस गरिरहेका छन्? आज धेरै अधिवक्ताहरूले सर्वोच्चमा रिट दायर गरेका छन्। प्रतिनिधि सभा विघटन र मध्यावधि चुनाव यो समय अनुकूल छैन, संविधान अनुसार छैन भनेर रिट परेका छन्। आज हामी रिट दायर गर्ने मध्येका एक अधिवक्ता अर्थात् अधिवक्ता तुलसीराम पराजुलीसँग हामी विशेष संवाद गर्नेछौँ। अब कानुनी पाटो के त कसरी अगाडि बढ्ने र देशमा पछिल्लो समय देखिएका जटिलता र पटक पटक संविधानमाथि प्रहार भयो भन्ने जुन बहस चलिरहेको छ, के संविधानमाथि प्रश्न उठेको कि कानुन सम्बद्ध कदमहरू नचलेका हुन्? आज हामी विशेष संवाद गर्नेछौँ। विशेष संवादको लागि मैले भनिसकेको छु। अब भने आजका अतिथि अर्थात् अधिवक्ता तुलसीराम पराजुलीलाई म स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। नमस्कार खगेन्द्रजी। तपाईँले पनि सर्वोच्चमा रिट दायर गर्नुभएको छ। हजुर, पक्कै पनि अहिले पछिल्लो राजनीतिक घटनाक्रमलाई हामी नजिकबाट निहाल्यौँ भने जसरी विगतमा धेरै संविधानहरू बने, तर संविधान सभाबाट जसरी 10 वर्ष जनयुद्ध, सशस्त्र आन्दोलन लगायतका 62-63 जनआन्दोलन पछाडि अब राजनीतिक स्थायित्व पुरा भयो। अब चाहिँ हामी देश विकास र समृद्धिको गतिमा जाने भनेर 2072 सालमा जसरी नेपालको संविधान जारी भयो, हामीले त्यति बेला संविधान जारी गर्दा खण्डजी झन्डै 90%ले एसियाकै उत्कृष्ट संविधान बन्यो। तर उत्कृष्ट मानिएको संविधान आज सत्ता, शक्ति र कुर्सीको खेलमा लतपतिँदै गर्दा त्यो उत्कृष्ट संविधान आज निकृष्ट हुँदै गर्दा आज कानुन व्यवसायीहरू मौन बस्न सकेनन्। तसर्थ हामी सर्वोच्च अदालतमा हामीले रिट लगेर गएका छौँ। हाम्रो मुख्य माग दाबी भनेको यो जुन प्रधानमन्त्रीले सिफारिस गरिसकेपछि महामहिम राष्ट्रपतिज्यूले जसरी एउटा प्रतिनिधि सभालाई विघटन गर्नुभयो, यसको विरुद्धमा हामीले रिट लगेर गएका छौँ। अब भोलि बिहिबार र शुक्रबार हाम्रो रिटमाथिको पेशी चल्ने कार्यक्रम हुँदैछ। अब आगामी चरण भनेको हामी अदालतबाटै हामीले प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने बाटोमा जाँदैछौँ। तपाईँलाई मैले के स्मरण गर्न चाहन्छु भने अहिलेको सङ्कटको अवस्थामा अहिले आवश्यकता पर्यो र त्यसकारण प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति कार्यालयले संसद विघटन गर्यो र मध्यावधिको चुनाव पनि घोषणा गरेको छ। प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ कि अहिलेको यो आवश्यकता हो र यो जटिल परिस्थितिमा यो हुनुपर्ने आवश्यकता देखेरै उहाँहरूले चाहिँ पक्कै पनि यहाँनिर हामी चुकेका छौँ। यसमा चाहिँ म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने पहिलो कुरा, हामी यति बेला कोभिडको महामारीबाट ग्रसित छौँ। आम नेपाली जनताहरूले यति बेला अक्सिजन र भेन्टिलेटर आइसियु नपाएर छटपटिरहेको अवस्था छ। यो पक्कै पनि तपाईँहरू हामीमा जगजाहेरको विषय छ। यति मात्र होइन, प्रधानमन्त्री जस्तो एउटा प्रधानमन्त्री 3 करोड नेपाली जनताको अभिभावकले बालुवाटारका कोठाभित्र बसेर एउटा जत्थाको एउटा हुलभित्र बसेर जनतालाई बेसार र पानी खाऊ, अम्बाको पानी खाऊ भन्ने, अनि आफूले चाहिँ यो महामारीको बेलामा चुनाव घोषणा गरेर म सच्चा राष्ट्रभक्त हुँ भनेर जुन एउटा एक्जाम्पल प्रस्तुत गर्नुभएको छ, यहीँनिर कालो दाग छ खण्डजी। दोस्रो कुरा मैले तपाईँलाई जोड्न चाहेँ, संविधानको धारा 1ले के भन्छ भने यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर संविधान मेरै अगाडि छ भन्छ। तर यहाँ के भइदियो भने एज तपाईँ म पनि नागरिक हो यो देशको, एजी केपी शर्मा ओली र महामहिम विद्यादेवी भण्डारी पनि यो देशको नागरिक हो भनिसकेपछि उहाँहरूले संविधानको पालना गर्नु पर्दैन? यति बेला भनेको जनता मरिरहेका छन्। हेर्नुहोस्, पशुपतिमा देख्ने हो भने दयनीय अवस्था छ। राष्ट्रिय ट्रमा सेन्टरको केही दिन अगाडि तपाईँहरूले न्युज बजाउनु भयो। यो महामारीको बेलामा भनेको पहिला जनता बचाउने हो। जनता बचिसकेपछि राजनीतिक स्थायित्वका लागि फेरि हामी कानुनी लडाइँ, राजनीतिक लडाइँ पर्नुपर्ने थियो। तर यहाँ जुन स्वेच्छाचारी ढङ्गबाट लोकतान्त्रिक मूल्य मान्यता, संविधानवादको विरुद्धमा जसरी प्रधानमन्त्री र प्रधानमन्त्रीलाई एउटा साथ दिने राष्ट्रपतिको कदम छ, यो घोर आपत्तिजनक छ। यसका विरुद्ध नागरिक समाज, पत्रकार, अधिवक्ता हामी सबै जुट्नुपर्छ खण्डजी। तर यो अहिलेको आवश्यकता हो। यो जटिल परिस्थितिमा हजुर प्रधानमन्त्रीले चाल्नुपर्ने अवस्था भएको कारणले उहाँले चालेको, उहाँलाई सरकारले सहयोग गर्ने कसरी पनि सहयोग गर्न सकेन। यो अवस्थामा म तपाईँको कुरालाई म यहीँनिर जोड्न चाहेँ। चुनावको बेलामा घोषणा गरिएका राजनीतिक दलका प्रतिबद्धता यो संविधान होइन। पहिलो कुरो,
यो संविधान भनेको राजनीतिक दलको सहमति र कानुनी दस्तावेजको आधारमा विधिपूर्वक निर्माण गरिएको संविधानको दस्तावेज हो, यो लिखित दस्तावेज हो नेपालको संविधान। आज केपी शर्मा ओलीलाई काम गर्न कसले दिएन? म प्रश्न यही स्टुडियोबाट गर्न चाहन्छु। नेपालको संविधानले जसरी केपी शर्मा ओलीलाई पहिलोपटक नियुक्त गर्यो, 2/3 बहुमत जनताले दिएको होइन केपी शर्मा ओलीलाई। आज नेपाली जनता कोभिडको मारमा भोकमा छटपटाइरहेका छन्। आज नेपाली जनता घरमा ढोका थुनेर बस्ने, 2/3 सरकार थाम्न नसकेर एउटा पार्टीको एउटा जत्थाको गुटलाई कन्ट्रोल गर्न नसकेर प्रधानमन्त्री केपी ओलीले पटक पटक संसदमा आक्रमण गर्ने। आज मलाई बताइदिनुहोस्, बालुवाटार र शीतल निवासले बताउन पर्यो प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसले काम गर्न दिएन? काङ्ग्रेसले काम गर्न दिएन? देशमा प्रतिपक्ष भनेको काङ्ग्रेस होइन? काङ्ग्रेस म हुन्छ आज, तर जुन माओवादी र जुन एमालेको एउटा गठबन्धन भयो, एउटा पार्टी एकता भयो, त्यहीँनिर यहाँ उहाँहरूले के गर्नुभयो? जनतामाथि एउटा उहाँले कुठाराघात गर्नुभयो। म आग्रह गर्न चाहन्छु माओवादी, काङ्ग्रेस, एमाले, विशेष गरी अहिले यति बेला राष्ट्रिय राजनीतिमा प्रधानमन्त्री केपी ओलीले आफूले चुनावमा गरेको घोषणापत्र रत्नमार्गमा लगेर जलाइदिए हुन्छ। किन? उहाँले प्रतिबद्धता जाहेर गरे अनुसार काम गर्न नसक्ने आज चुनावी घोषणापत्र जलाउनु पर्ने मान्छेले आज संविधान च्यात्न जलाउन पाइन्छ? तपाईँलाई म के कुरा स्मरण गर्न चाहन्छु भने प्रधानमन्त्री केपी शर्मा ओली जनताले मन पराएको प्रधानमन्त्री हुन्। उहाँलाई चाहिँ धेरैले माया गरेको छ, एकदमै उहाँले देशप्रतिको माया पनि उहाँमा देखिन्छ। तपाईँले एकदमै ठिक कुरा आज गर्नुभयो। जसरी उहाँले काम गर्न चाहेको थियो त्यो काम गर्न उहाँले चाहे अनुसार अरू पार्टीले साथ दिएनन् उहाँलाई, जसकारण आज उहाँ प्रतिसभा बाध्य भएका छन्। एकदमै राम्रो क्वेशन गर्नुभयो। मान्नु चाहिँ मान्नुहुन्न? म तपाईँलाई यहाँनिर थोरै के प्रश्न पार्न चाहन्छु भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताले मन पराएको, यसमा दुई मत छैन। जनताले मन पराएर 3 करोड नेपाली जनताले नेकपा एमालेको नाममा, एमाले भनौँ अथवा कम्युनिस्टको नाममा भोट दिएर पठाएको जनताले मन पराएको, यसमा दुई मत छैन। जनताले मन पराएको प्रधानमन्त्रीले तपाईँको जस्तो यो नेपालको नक्सा छाप्ने कुरामा होइन, यावत विषयवस्तुहरूमा राम्रो गर्नु भएको छ। हामी उहाँलाई समर्थन गर्छौँ। त्यसको कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, विभिन्न आरोह अवरोह जेल भोगेर आएको प्रधानमन्त्री हो, यसमा हामीले नजरअन्दाज गर्नु हुँदैन। तर जनताले मन पराएको प्रधानमन्त्री भनेको के? जनताप्रति उत्तरदायी प्रधानमन्त्री हुनु पर्दैन? जनताले मन पराएकै हुन्, यो म मान्छु। तर मैले मेरो अभिभावकलाई मन पराएँ भने अभिभावक यो जनताप्रति उत्तरदायी हुने कि नहुने? पहिलो कुरा ठिक छ, राजनीतिक लडाइँ आफ्नो ठाउँमा छ। माधव नेपाल समूहको जुन एउटा बाहिर छरपष्ट छ। आज माधव नेपाल समूहका केही प्रतिनिधि पात्रहरू घनश्याम भुषाल, योगेश भट्टराई, रामकुमारी झाँक्री एक ठाउँमा हुनुहुन्छ। आज एउटा तपाईँको बालुवाटारमा कस्तो जत्था छ भन्नुहुन्छ भने म उहाँहरूलाई जत्थाको संज्ञा दिन्छु। किनकि सुवास नेमाङ, पहिलो कुरो यहाँनिर हामीले जान्नुपर्ने कुरा के छ भने सुवास नेमाङ संविधान सभाको अध्यक्ष हो कि होइन? आज संविधानमाथि पटक पटक कुठाराघात हुँदा भोलि बोल्छु भन्ने सुवास नेमाङ दोस्रो पटक विघटन हुँदा कहिले बोल्ने? कहिलेसम्म मिडियाबाट भाग्ने? एमालेको बौद्धिक सर्कलको नेता मानेर जुन तपाईँ हामी आर्टिकल पढिरहन्छौँ, प्रदीप ग्यावाली कसरी बोल्ने? मेरो प्रश्न यहाँ केनिर भने बालुवाटारका गोकुल बास्कोटा, सूर्य थापाले ल ठिक छ संविधान बुझेनन्, तर सुवास नेमाङ र प्रदीप ग्यावालीले बुझ्नुपर्ने थियो कि थिएन? यो प्रश्न आज जनताले सोचिरहेका छन्। तपाईँले त्यो कुरा पनि स्पष्टमा गराउन चाहन्छु कि उहाँहरूले चाहिँ के भन्छ, जे कदम चालेका छन् ती संविधान सहमत छन्। कदापि पनि हुन सक्दैन यो संविधान, कदापि पनि हुन सक्दैन यो कुरा म तपाईँले प्रश्न पार्न सकिन्छ। नेपालको समय अनुकूल परिवर्तन पनि गर्न सकिन्छ। नेपालको संविधानले के परिकल्पना गरेको छ भने पहिलो कुरो मैले तपाईँलाई अघि पनि जगजाहेर गरेँ, नेपालको संविधानको भाग 1 को धारा 1 ले यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर लेखेको छ लिपिबद्ध पहिलो पाठ। त्यसै गरी संविधानको भाग 6 को धारा 61 को उपधारा 1, 2, 3 कटु गर्नुभयो भने राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था छ। 1, 2, 3 ले के भन्छ भने राष्ट्रपति नेपालको संविधानको संरक्षक र पालना हुनुपर्ने छ भनेर भाग 6 को धारा 61 को उपदफाले कोट गर्यो। प्रत्येक व्यक्तिले यो संविधान मान्नुपर्छ भनेर संविधानको धारा 1 ले कोट गर्यो भनिसकेपछि अब महामहिम र प्रधानमन्त्रीले संविधान मान्दिन भनेर 76 का उपधाराहरूमा पटक पटक कुठाराघात गर्ने। आज विशेष भनेको आज नेपाली जनताले नेपालको संविधानको धारा 76 को विभिन्न उपदफाहरूमा प्रधानमन्त्रीले आज कुठाराघात गरिरहेको छ। म तपाईँलाई स्पष्ट पार्न चाहे, नेपालको संविधानले धारा 76 को 1 मा के भन्छ भने पहिलो पटक प्रधानमन्त्री नियुक्त हुँदाखेरि तपाईँको संसदमा बहुमत प्राप्त गर्ने सक्ने दलको संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ भन्छ। तर हाम्रो नेपालमा पहिलो पटक यो तपाईँको के छ भने कुनै पनि दलको स्पष्ट बहुमत थिएन। दोस्रो पटक प्रतिनिधि सभा पहिलो पटक जसरी केपी शर्मा ओली र महामहिम विद्यादेवी भण्डारीको स्वेच्छाचारीताको कारणले तपाईँको पौष 5 गते प्रतिनिधि सभा विघटन भयो। तत्पश्चात चाहिँ के भयो भने देशमा विभिन्न आरोह आन्दोलनका भए।
त्यस पछाडि के भयो भने प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन पनि आनाकानी गर्नुभयो। यो त जोगजायरको विषय छ। विश्वासको मत आनाकानी लिन गरिसकेपछि नेकपा माओवादी केन्द्र जुन एउटा अलग पार्टी भएको छ अहिले, उसले चाहिँ हामी अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन सक्दैनौँ छैन भनिसकेपछि उहाँले चाहिँ बाध्य भएर संसदमा गएर के गर्नु भने विश्वासको मत प्राप्त गर्ने कोसिस गर्नुभयो। जुन वैशाख 27 गते विश्वासको 2/3 प्रधानमन्त्री जनताले चुनेर पठाएको प्रधानमन्त्रीले विश्वासको मतमा 1/3 पनि तपाईँको मत ल्याउन 1/4 पनि मत प्राप्त गर्न नसकेपछि तपाईँले अघि भनेको कुरा जनताले कसरी मन पराएको प्रधानमन्त्री भयो? एउटा कुरा, जब उहाँले विश्वासको मत प्राप्त गर्न नसकेर बाहिरिसकेपछि महामहिम राष्ट्रपतिज्यूले तपाईँको इमिडिएट के गर्नुभयो भने संविधानको 76 को धारा 2 मा टेकेर सरकार गठनको लागि 3 दिनको समय दिनुभयो। त्यो बीचमा विभिन्न राजनीतिक वृत्तान्तमा एउटा ठुला पराकम्पन गयो, बालुवाटारमा पराकम्पन गयो, तपाईँको शीतल निवासमा गयो, त्यति मात्र होइन यो भक्तपुरका रिसोर्ट समूहमा पराकम्पन गयो। त्यति बेला जनता तपाईँको भोक र रोगसँग सङ्घर्ष गरेर कोठाभित्र थुनिँदै गर्दा भक्तपुरको रिसोर्टमा एउटा सांसदलाई किनबेच गर्ने काम भयो र 76 को 2 बमोजिम कसैले पनि 5 बजेसम्म 3 दिनको अवधिमा प्रधानमन्त्रीमा दाबी गर्न नसकेपछि महामहिम राष्ट्रपतिज्यूले के गर्नुभयो भने संविधानको धारा 3 मा टेकेर 76 को धारा 3 मा टेकेर संसदमा तपाईँको जुन 2 ले त प्रधानमन्त्री दिन सकेन, 3 मा हाम्रो नेपालको संविधानको 3 ले के भन्छ भने यो मैले भनेको भाषा होइन, यो संविधानको धारा 3 ले के भन्छ भने 2 बाट प्रधानमन्त्री नियुक्त हुन नसकेपछि संविधानको धारा 3 मा के व्यवस्था छ भन्नुहुन्छ भने 76 को धारा 3 मा अब तपाईँको 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा प्रधानमन्त्री बन्न सक्ने अवस्था त 2 ले बन्देज गरेर सकेनन्, दलहरूले मिलाउन सकेनन्। 3 ले के भन्छ भने अब चाहिँ संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठुलो दलको हैसियतले संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा चुन्ने व्यवस्था छ। त्यो पनि भयो, ठिक छ। अब जसरी तपाईँको संविधानको धारा 76 को 3 बमोजिम प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त भइसकेपछि उहाँले चाहिँ 1 महिना भित्रमा आफूलाई मलाई यो संसदमा विश्वास छ भनेर उहाँले चाहिँ विश्वासको मत लिनुपर्ने थियो। राजनीति यहाँनिर बिग्रिएको छ, संविधान यहाँनिर च्यातिएको छ। म तपाईँलाई अझ प्लस पोइन्ट गर्न चाहे, जसरी संविधानको धारा 76 को धारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले 76 को 4 बमोजिम विश्वासको मत नलिकन मलाई विश्वासको मत छैन भनेर तपाईँको पत्रकार सम्मेलन गरेर तपाईँको मौखिक जवाब दिन मिल्छ? तपाईँलाई म के कुरा स्मरण गराउन चाहन्छु। हजुर, प्रधानमन्त्रीलाई थाहा थियो म विश्वासको मत लिन सक्दैन भनेपछि किन यति लामो बाटो हिँड्ने? अब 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 तपाईँलाई जसले जाने मत दिन सक्छ, जसले विश्वास दिन सक्छ, जसले दाबी गर्न सक्छ उसलाई अपर्च्युनिटी दिउँ भनेर चाहिँ प्रधानमन्त्रीले फेरि आधारमा फेरि पनि म तपाईँलाई यहाँनिर जोड्न चाहेँ। तपाईँले उठाएको प्रश्नमा म थोरै यहाँ म तपाईँलाई जोड्न चाहेँ। 3 बमोजिम तपाईँले विश्वासको मत प्राप्त गर्नुपर्ने थियो, ठिक छ। 3 बमोजिम प्राप्त नगरिसकेपछि प्रधानमन्त्रीलाई म चिन्दिनँ, बालुवाटारमा कसो म चिन्दिनँ, तर मैले देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिन्छु। यो संविधानले के भन्छ भन्नुहुन्छ भने 76 को 3 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले संविधानमा लिपिबद्ध गरेको कुरा हो। म तपाईँलाई यहाँ देखाउन चाहन्छु। 3 बमोजिम विश्वासको मत प्राप्त गर्न सक्नुपर्छ भनेको छ क्या 30 दिनभित्र। तर उहाँले नियुक्त भएको 6 दिनमै मलाई विश्वासको मत प्राप्त गर्न सक्दिनँ भनेपछि फेरि संविधानको तपाईँको 3 को प्रक्रिया नै नटुङ्गाइसकेपछि उहाँले चाहिँ राष्ट्रपति कार्यालयलाई पत्र लेखेर 76 को 5 बमोजिम फेरि उहाँ नै प्रधानमन्त्रीमा लड्ने। जब 76 को 3 बमोजिम पहिलो कुरा त केपी शर्मा ओली र हाम्रो राष्ट्रपति कार्यालयबाट ठुलो त्रुटि यहाँ के भएको छ भने 76 3 मा कि प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँको विश्वासको मत लिनुपर्ने थियो, 4 बमोजिम उहाँले लिनु भएन। पहिलो यहाँ असंवैधानिक कदम यहाँनिर छ। दोस्रो कुरा उहाँले नलिसकेपछि राजीनामा गरेर मार्ग प्रशस्त गरिदिने अथवा तपाईँको त्यो दिन अघिल्लो दिन चाहिँ पत्रकार सम्मेलन गरेर मैले सरकार गठनमा मैले अब हाजिर छु, मलाई प्रधानमन्त्री पद चाहिएन, तपाईँहरूले सहमति गर्नुहोस्, म प्रतिपक्षमा बसेर म सहयोग गर्छु भनेको मान्छेले एकाएक राजनीति वृत्तमा गएर तपाईँको 5 बजे गएर महामहिमलाई मैले फेरि प्रधानमन्त्रीको दाबी पेश गर्छु भन्ने यो अप्राकृतिक छ, यो असंवैधानिक छ। 76 को 3 बमोजिम नियुक्त भएको प्रधानमन्त्री कि राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्छ। उहाँले चाहिँ आफै भन्नुहुन्छ मैले विश्वासको मत पाउन सक्दिनँ भनिसकेपछि उहाँले जानी गएर फेरि हाँसको पोखरीमा आम फाल्न मिल्छ? 76 को 5 ले के भन्छ भने म तपाईँलाई यहाँ म आम जनतालाई बुझाउन चाहेको कुरा के छ भने राजनीति 76 को 5 ले के भन्छ भने 76 को 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा बुझ्नु पनि यहाँ 76 को 3 बमोजिम प्रधानमन्त्रीले 76 को 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा अनि तपाईँको फेरि 76 को 5 ले के भन्छ भने उपधारा 2 बमोजिम 76 को उपधारा 2 बमोजिम त्यहाँको कुनै पनि सदस्यले मैले चाहिँ यो बहुमत सिद्ध गर्न सक्छु भन्ने आधार पेश गरेमा महामहिम राष्ट्रपतिज्यूले त्यो आधार पेश गर्ने व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गर्छ। यहाँनिर म तपाईँलाई थोरै क्लियर गर्न के चाहे भने 76 को 5 ले यहाँ सांसद चिन्छ,
76 को 5 ले यहाँ राजनीतिक दल चिन्दैन। तपाईँले मैले प्रश्न पार्नु भयो, यहाँ सवाल शेरबहादुर देउवा र केपी ओलीको मात्र होइन, राजेन्द्र लिङ्गदेन प्रतिनिधि सभामा एउटा पात्र छन्। उनले पनि सबैको सहमति जुटाएर बहुमत सिद्ध गर्न म सक्छु भने उनी पनि देशको प्रधानमन्त्री हुन सक्छन्। किन? 76 को 5 ले भनेको सांसदको टाउको गन्ने हो। यदि 76 को 5 ले सांसदको टाउको भन्दा तपाईँले यहाँ प्रश्न हेर्न सक्नुहुन्छ। 76 को 5 ले के भन्छ भने उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै पनि सदस्यले हो, हामीहरूले यहाँ बुझाउनु पर्ने के छ भने सुभाष नेमाङ जस्ता मान्छेले पढ्नु पर्ने र बुझ्नु पर्ने विषय यो छ क्या। अब तपाईँको संविधानमा एउटा एक कक्षमा पढ्ने नागरिकलेसम्म उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा भनेको त केपी ओलीले त विश्वासको मत प्राप्त गर्न तपाईँको पहिलो कुरा कानुन लडाइँ लड्नु भएन, दोस्रो कुरो प्राप्त गर्न सक्दिनँ भनेर त आफै हार स्वीकार्नु भयो। नसकेमा उपधारा 2 बमोजिम कुनै सदस्यले, या कुनै दल भनेको छैन, यसमा चाहिँ पार्टीको व्हिप लागु हुँदैन। यसमा चाहिँ के छ भने तपाईँको व्हिप लाग्ने भनेको विश्वासको मत दिँदा कुनै पनि राजनीतिक दलले आफ्नो सांसदलाई यदि पार्टीको व्हिप मानेनन् भने कारबाही त्यति बेला गर्न सकिन्छ। त्यो भनेको 76 को 5 बमोजिम यदि शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त गरेर शेरबहादुर देउवालाई विश्वासको मत प्राप्त गर्ने बेलामा उहाँलाई विश्वासको मत प्राप्त गर्ने बेलामा पार्टीको व्हिप त्यहाँनिर लाग्छ। तर तपाईँको यहाँ नाङ्गो आँखाले छर्लङ्ग देखिने गरी यहाँ संविधानमा बमोजिम सदस्यले भनेको कुरालाई उहाँले नजरअन्दाज गरेर 3 बमोजिमको तपाईँको असफल प्रधानमन्त्री, यो काम चलाउ पनि होइन, यो कोल्याप्स भएको प्रधानमन्त्रीले तपाईँको 3 को प्रक्रिया नपुर्याइकन संविधानको 76 को 5 मा जाने, 5 मा गइसकेपछि प्रधानमन्त्री नै नियुक्त भएको छैन भने कसरी फेरि तपाईँले 5 बजे उहाँ शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षर लगाएर गइसकेपछि महामहिम राष्ट्रपति शीतल निवासले उहाँ यदि संरक्षकको पालना हो भने त्यसलाई 1-2 घण्टा होल्ड गर्ने होइन, 2 दिन होल्ड गरेर उहाँले सिग्नेचर भेरिफाई गरेर प्रतिनिधि सभामा पठाउन सक्नुहुन्थ्यो। महामहिम त्यहाँनिर चुक्नुभयो। एउटा कसैले पनि दाबी पेश गर्न सकेन। दाबी त शेरबहादुर देउवाले 149 भयो, अस्वीकार भयो भनेर राष्ट्रपतिको सोभिविकले अस्वीकार होइन, त्यो भेरिफाई हुनुपर्छ। खैर चाहिँ मेन कुरो के छ भने यदि केपी ओली 153 लगेर जानुभयो, यो त तपाईँको 3 बाट 5 मा जानु त गलतै छ। मैले पढेको संविधान र उहाँहरूले पढ्ने संविधान फरक छ भने आज म अधिवक्ताको हिसाबले म केही भन्दिनँ। यदि रामशाहपद भनेको सर्वोच्च अदालतमा पढिने संविधान र बालुवाटार र शीतल निवासमा पढिने संविधान एउटै संविधान हो। हामी पहिलो कुरा यसमा स्पष्ट हुन जरुरी छ। यहाँ के भइदियो, बालुवाटार र शीतल निवासमा पढिने संविधान फरक संविधान र हामी कानुन व्यवसायीहरू, तपाईँ पत्रकार साथीहरू र नागरिक समाजहरू, राजनीतिक विश्लेषकहरू, कानुनविदहरूले पढ्ने संविधान कदापि फरक छैन। केवल संविधान एउटा छ। संविधान बमोजिम प्रधानमन्त्रीको लागि शेरबहादुर देउवाले तपाईँको एउटा समूहलाई लगेर 149 को हस्ताक्षर लगिसकेपछि महामहिम विद्यादेवी भण्डारीज्यूले शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नु पर्दैन? यहाँ छोडिदिनुहोस्, शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड कुन पार्टीको यहाँ छोडिदिनुहोस्। हामीले यहाँ संविधानको कुरा गरौँ। यति बेला काङ्ग्रेस कसको थियो भनेर छोडौँ, यति बेला आर पर्दा। तर 76 को 5 ले त्यति बेला प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई राष्ट्रपतिले नियुक्त गर्नुपर्ने थियो। तर यहाँ षड्यन्त्र के भयो, म थोरै तपाईँलाई यहाँ जोड्न चाहेँ। 76 को 5 बमोजिम शेरबहादुर देउवा गइसकेपछि प्रधानमन्त्री केपी ओलीले त विश्वासको मत पाउनु भएन, उहाँ त तपाईँको कोल्याप्स भइसक्नु भयो। उहाँले दिउँसभरि पत्रकार सम्मेलन गरेर मैले 76 को 5 बमोजिम पनि 3 बमोजिम पनि पाउँदिनँ, म प्रधानमन्त्रीबाट हट्न चाहन्छु, मार्ग प्रशस्त गर्नुभएको होइन। उहाँले त्यो आफ्नो भिडियो एकपटक त्यो प्रेस सल्लाहकार मार्फत म हेर्न आग्रह गर्न चाहन्छु। दिनभरि तपाईँको पत्रकारलाई एउटा कोभिडको बेलामा पत्रकारलाई सम्मेलन गरेर म यो संविधानबाट म प्रधानमन्त्री वाक्क भएँ, म अरूलाई हस्तान्तरण गर्छु, मार्ग प्रशस्त गर्छु भने तपाईँको 3 घण्टामा तपाईँको शीतल निवासमा सेटिङ थियो थिएन, यो कुरा आज जनताले गर्ने, यो कुरा आज मैले बोल्ने कुरा, तपाईँले बोल्ने कुरा होइन। तर 5 बजे केपी शर्मा ओली र तपाईँको शेरबहादुर देउवाले 153-49 लगिसकेपछि अघिपछि तपाईँको 1-1 मिनटमा महामहिमज्यूले तपाईँको अध्यादेश लगायतका विषयवस्तुहरू तपाईँको पुगेको 1 मिनटमा उठाछाप लगाएर पठाउने। अनि त्यो दिन 5-6 घण्टासम्म बन्द कोठामा बसेर एउटा चाहिँ षड्यन्त्रमूलक ढङ्गबाट 12 बजे पछाडि मध्यरातमा तपाईँको जबकि प्रधानमन्त्री सिद्धिसक्नुभयो 5 बमोजिम दाबी पेश गर्न गइसकेपछि कसरी नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले 12 बजे पछाडि मन्त्री परिषदको बैठक राखेर तपाईँको प्रतिनिधि सभा विघटन गर्न पाइन्छ? उहाँ त पहिले अलरेडी प्रधानमन्त्रीबाट हटिसक्नुभयो, उहाँलाई संविधानले प्रधानमन्त्री मान्दैन। ठिक छ, केही एमाले समूहका उहाँका केही साइबर सेनाहरूले मान्लान्, त्यो फरक कुरा हो। तपाईँले भन्नु खोजेको जति कदम पनि चालेका छन् यी संविधान सम्मत छैन, संविधान सम्मत छैन र संविधानको तपाईँको संविधान च्याप्ने काम, संविधानमाथि तपाईँको राजनैतिक बलात्कारको रूपमा चाहिँ यो कदम भइरहेको छ। तर तपाईँ यसो भनिराख्दा भन्दै हुनुहुन्छ तर निर्वाचन आयोग सरकार चुनावको तयारीमा छ। सरकार चुनावको तयारीमा के छ भने यहाँ कतिपय आफू असफल सिद्ध भइसकेपछि
आफू असफल सिद्ध भइसकेपछि अब म सफल हुन्छु भनेर सेफ ल्यान्डिङको लागि के छ भने तपाईँको यहाँ नेपालमा एउटा कोभिड छ, कोभिडको कारणले तपाईँको चुनाव हुने सम्भावना छैन। दोस्रो कुरा तपाईँको जसले संविधान मिच्यो, जसले पटक पटक संविधान मिच्ने अनि तपाईँको संविधानले विश्वासको मत दिन नसकेको प्रधानमन्त्रीले आज निर्वाचन गराउँछु भनेर तपाईँको जनतामा राष्ट्रवादी फेरि खोक्रो राष्ट्रवाद प्रस्तुत गर्न मिल्छ? जनताले असफल बनाइसकेको प्रधानमन्त्री कसरी तपाईँको कुन संविधानको कुन धाराको कुन उपधारामा टेकेर आज उहाँले चुनावको मिति घोषणा गर्दै हुनुहुन्छ? यो मैले शीतल निवास र बालुवाटारलाई भन्ने शब्द हो। कदापि कुनै पनि हालतमा प्रतिनिधि सभा फेरि पुनर्स्थापना हुन्छ। अघि अस्ति भर्खर हामी तपाईँको प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर 24वटा रिट सर्वोच्चमा छन्। म पनि एउटा रिट निवेदक। प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने जुनसुकै हालतमा पनि अब मध्यावधि चुनाव हुन्छ। प्रधानमन्त्री त्यसको लागि सुरक्षाकर्मी तयार छन्। प्रधानमन्त्री ओलीले के भन्नुहुन्छ के बोल्नुहुन्छ भन्ने कुरा जनताले बुझिसके खण्डेजी। प्रधानमन्त्री ओलीले के बोल्नुहुन्छ के बोल्नुहुन्न भन्ने कुरा बालुवाटारका सीमित उहाँका गुटहरू, विशेष गरी गोकुल बास्कोटा, महेश बस्नेत, प्रदीप ग्याउली, सुवास नेमाङ बाहेक आम बहुसंख्यक नेपाली जनताहरू हो। तपाईँले डाक्टर भीमार्जुन आचार्य संविधानविद होइन, तपाईँको युवराज सङ्गरौला, भीमार्जुन आचार्य लगायत वरिष्ठ कानुनविदहरूको धारणा हेर्नुहोस् त, शम्भु थापाहरूको कानुनविदहरूको धारणा हेर्नुहोस्, पूर्व प्रधान न्यायाधीशहरूको धारणा हेर्नुहोस्। यदि प्रधानमन्त्री केपी ओलीले गरेको संवैधानिक कदम थियो भने आज पूर्व प्रधान न्यायाधीश संविधान नपढिकन घरमा बसिरहेका छन्। ठिक छ, म एउटा कानुन व्यवसायले संविधान पढिन, तर उनीहरूले संविधान पढेका छन्। मैले के जोड्न चाहे, तपाईँले कानुनका ज्ञाताहरूको बहस गर्दै हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ, जोड्दै हुनुहुन्छ। यो जुन प्रक्रिया, जुन घटनाक्रम आए, यी घटनाक्रम पनि तपाईँहरू जस्तै अधिवक्ता, वरिष्ठ अधिवक्ताको सुझाव सल्लाहका कारण नै यी घटनाहरू भएका छन्। एउटा तपाईँहरू पनि विवादित हुनुहुन्छ। एउटा कुरा के म तपाईँलाई जोड्न चाहे भने अधिवक्ता जति पनि कानुन व्यवसायमा हात हाल्ने विद्वान अधिवक्ताज्यूहरू हुनुहुन्छ, उहाँहरूले एउटा के छ भने वकालतको क्रममा आफ्नो स्वविवेक प्रयोग गरिरहनु भएको छ। आज म एउटा कानुन व्यवसायीको हैसियतले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने म संविधान सम्मत आज सर्वोच्च अदालतमा रिट लिएर गएको छु, तर कतिपय म तपाईँको कुरालाई केही स्वीकार गर्न पनि चाहन्छु। नाम जोडेर भन्ने विषय होइन, तर कतिपय वरिष्ठ अधिवक्ता भनेर नाम कलिएका अधिवक्ताहरू, कतिपय अन्य अधिवक्ताहरू पनि के छ भने आज तपाईँको केही आश्वासनबाट प्रेरित भएर जानुभएको छ भने म उहाँहरूलाई के एउटा आग्रह गर्न चाहन्छु भने राजनीतिक स्वार्थ प्राप्तिको निम्ति पैसा र पदको प्रलोभनमा परेर यदि तपाईँहरू बुझेको संविधानलाई बुझ पचाउनु भएको छ भने इतिहासमा तपाईँ जुन वरिष्ठ अधिवक्ता हुनुहुन्छ, जुन कानुनविद हुनुहुन्छ, संविधानविद हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ, तपाईँहरूले जनताले तपाईँहरूलाई प्रश्न गर्नेछन्। संविधान आज त संविधान पढ्ने एक कक्षाको विद्यार्थीले पनि आज किन यसरी तपाईँको पक्षमा गइरहेका छन् भनेर प्रश्न गर्ने ठाउँ रहनेछ। त्यो प्रश्न गर्ने ठाउँ नदिनुहोस् भन्न चाहन्छु। मैले तुलसीजीलाई मैले अर्को कुरा के स्मरण पनि गराउन चाहन्छु भने अहिले पनि कुनै समय प्रधानमन्त्रीको बारेमा खरो बोल्ने, विपक्षमा उभिने अधिवक्ताहरू पनि अहिले फेरि प्रधानमन्त्रीकै कामको सहयोग साथ र उकालत गरिरहेका छन्। मैले हजुरलाई तपाईँहरूको बारेमा पनि बुझ्न गाह्रो भयो नि त नेपाली जनतालाई। यस्तो छ, मैले त्यही भएर नेपाली जनतालाई आज के कानुन त जता घुमाइ घुम्दो रहेछ नि त। होइन, घुम्छ, घुमिसक्यो, तर के भइदियो भने बहुसंख्यक जनता, एउटा कुरा बहुसंख्यक कानुनविदहरू, राजनीतिक विश्लेषकहरू, संविधान कानुनविदहरू र पूर्व प्रधान न्यायाधीश भनेको यो संसद विघटन असंवैधानिक छ भनेर भन्नुभयो। यो कुरा त जगजाहेर छ। अब तपाईँको 100मा 95 जनाले यो कदम असंवैधानिक छ भनेर तपाईँले भन्नुभयो, तपाईँको अधिवक्ताले भन्नुभएको छ। होइन, तपाईँले आजसम्म बहस पैरवीमा हेर्नुभयो भने, विज्ञप्तिमा हेर्नुभयो भने अघिल्लो पटक पनि 4 जना पूर्व प्रधान न्यायाधीशले निकालेको मैले भनेको होइन, उहाँहरूले निकालेको। म यो कुरा तपाईँलाई स्मरण गर्न चाहन्छु। आज जति पनि नेपाली जनताहरूले भनिरहेका छन् यो मैले भनेको होइन, यो जनताहरूले संविधान अनुसार हुनुपर्छ भनेको। मेरो भनाइ के हो भने 100 जनामा तपाईँको 95 जनाले संसद विघटनको यो कदम असंवैधानिक छ भनेर 5 जना केही अधिवक्ता भन्नुहोस्, राजनीतिक विश्लेषक उहाँहरूले सही छ भन्नुहुन्छ भने यसमा मेरो भन्नु केही छैन। उहाँहरूले संविधान, तपाईँलाई मैले जो कुरा भन्दैछु यो तपाईँ स्वीकार्नुहुन्छ कि हुनुहुन्न? केही अधिवक्ताले भनेका छन् कि कानुनमा यो छ, मैले के छ भने उहाँको मौखिक कुराको आधारमा मैले स्वीकार्दिनँ। यदि उहाँले मैले संविधान, मैले बुझेको संविधान, मैले पढेको संविधान र मेरो पेसाले के भन्छ भने छोडिदिनुहोस् केपी शर्मा ओली एमाले माओवादीको मैले चिन्दिनँ, तर संविधान सम्मत केपी ओली शर्माले र महामहिम राष्ट्रपतिज्यूले यो पछिल्लो समय जुन कदम चाल्नु भएको छ यो कदापि संविधान सम्मत छैन। र केही साथीहरू तपाईँले जोड्नुभयो सिनियर एडभोकेटहरू, सुभाष नेमाङ पनि राम्रो कानको ज्ञाता हो, त्यस्ता धेरै व्यक्तिहरू मैले अघि तपाईँलाई भने धेरै राजनीतिज्ञहरू आज तपाईँले म यसरी लाइभ स्टुडियोमा बहस गर्दै गर्दा आज सुभाष चन्द्र नेमाङ तपाईँको मिडियाबाट भाग्न मिल्छ?
अघिल्लो पटक जसरी प्रतिनिधि सभा विघटन भयो, तपाईँले धुलीखेलको एउटा रिसोर्टमा सुभाष नेमाङ जो संविधान सभाको अध्यक्ष हुनुहुन्छ, मैले अध्यक्ष मान्छु, उहाँले चाहिँ यो संविधान विघटन गर्न मिल्दैन भनिसकेपछि अहिले आएर म अर्को दिन बोल्छु भने अहिले चाहिँ कहिले बोल्नुहुन्छ? यो कुरा सुभाष नेमाङसँग पनि पुगोस् कि यदि तपाईँले कानुन पढेको र कानुन बुझेको मान्छेले आज संविधान बुझ्दिन भनेर जुन तपाईँ आज उम्किन खोज्दै हुनुहुन्छ, यसमा तपाईँप्रति पनि एउटा सहानुभूति अब रहेन। सुभाष नेमाङ जस्तो मान्छे, देशको प्रधानमन्त्रीसम्म हुन लायक मान्छेले आज असंवैधानिक कदम प्रतिगमनका मतियारहरूलाई साथ दिएर आफूलाई चाहिँ संविधान सभाको अध्यक्ष हुँ भनेर अब भन्ने हैसियत सुभाष नेमाङले राख्न सक्छन्? सुभाष नेमाङ जस्ता मान्छे आज के छन् भने तपाईँको गुठो उपगुठमा अल्झेका छन्। यदि सुभाष नेमाङ, प्रदीप ग्यावाली जस्ता मान्छेहरू यदि बुझेका बौद्धिक आफूलाई मान्छन् भने आज केपी ओलीले गरेको निर्णय गलत छ, तर हामी बाध्य भएर आज केपी ओलीको आज हामी कुर्सी मुनिले लसपसिना विवच्छौँ भनेर किन सार्वजनिक नगर्ने? तपाईँको असंवैधानिक कदम विरुद्ध किन आवाज नउठाउने? यत्रो जनता, यत्रो पूर्व प्रधान न्यायाधीशले गर्दै गर्दा आज सुभाष नेमाङ, प्रदीप ग्यावाली लगायतका बाहिर प्रश्न कहाँ खडा भयो भनेपछि हजुर कानुनविदहरूकै बीचमा यो प्रश्न खडा भएको छ। तपाईँहरू जस्तै अधिवक्ताको बीचमा प्रश्न खडा भएको छ। कसैले संविधानमा यो छ भन्छ, कसैले संविधान सहमत छैन भन्छ। म तपाईँलाई त्यसमध्ये तपाईँहरू पनि विपक्षमा हुनुहुन्छ। केही संविधानविदहरू, केही अधिवक्ताहरूले जसरी यो संविधान सम्मत छ भन्नुभएको छ, उहाँहरूले संविधान नबुझेर होइन, संविधान बुझी पनि बुझ पचाइरहनु भएको छ। मैले भने यो आज कानुन व्यवसायले बोल्ने भाषा होइन। आज एक कक्षाको व्यक्तिले पनि संविधानका धारा र उपदफा बमोजिम प्रधानमन्त्रीको कदम असंवैधानिक छ भनेर भन्दै गर्दा, किनकि उसले बुझेर भन्यो। तर केही राजनीतिक विश्लेषकहरू, कानुनविदहरूले आज प्रधानमन्त्रीले गरेको कदम सही छ भन्नुहुन्छ भने उहाँले तपाईँको बुझी बुझपचाएको अर्थ लाग्छ र उहाँले संविधानमाथि तपाईँको संविधान च्यात्ने र जडाउने काम गर्दै हुनुहुन्छ। यसबाट म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, यदि तपाईँ संविधानको ज्ञाता हो, कानुनको ज्ञाता हो भने छातीमा हात राखेर भन्नुहोस् यो प्रतिनिधि सभा 2 पटक विघटन भयो, यो संविधान सम्मत थिएन। आज हामी लोभ प्रलोभन र कुर्सी, सत्ता र शक्तिको दबावमा परेर आज हामी बहस गर्दैछौँ भनेर उहाँले जनतामाझ पनि यो कुरा भन्न जरुरी छ। यो समस्या तपाईँहरूको बिचमा पनि छ? हामी माझमा केही समस्या छैन खैन्द्रजी। किन छैन भन्नुहुन्छ भने जति पनि सर्वोच्चमा हेरौँ न, हामी 24 वटा रिट निवेदन अहिले सर्वोच्चमा असंवैधानिक छ भनेर पढौँ, एउटा कुरा। अर्को कुरा, नेपालको इतिहासमा एउटा नजिर बन्ने छ यो भोलिका दिनमा। मैले के थप्न चाहे, हजुर, यदि त्यस्तो थिएन भने हजुर आज केही अधिवक्ताहरू एकापट्टि, हजुर, केही अधिवक्ताहरू अपोजिटमा देखिए। जुन यो बाहिर तपाईको सामाजिक सञ्जालमा प्रचार तपाईहरुमा एकरूपता किन देखिन? मैले तपाईलाई कसरी जन्न चाहे भने जसरी सामाजिक सञ्जालहरुमा केपी ओलीको कदम ठीक छ भनेर केही अधिवक्ताहरूले रिट जारी गरिदिनु भयो भन्ने कुरा छ। अधिवक्ताहरू पनि बिचे नि त। अधिवक्ताहरू के छ भने उहाँहरूले संविधान बुझे पनि बुझ पचाउनु भयो। मैले यसभन्दा बढी उहाँहरूलाई भन्न म जरुरी छैन, किन संविधान बुझ्ने मान्छेले नि बुझ पचाउँदा फेरिको परिणाम यो दुष्प्रयास र हामी कुनै पनि अधिवक्ता बीच, यदि अधिवक्ता बीच हुन्थ्यो भने असंवैधानिक कदम छ भनेर 24 वटा रिट दर्ता हुँदै गर्दा उहाँको पक्षमा 4 वटा गए। तपाई आफै भन्नुस्, चामल भित्र केही तपाईको कनिका र बिया हो, उहाँहरु बिया हो, तपाईको जले बीज बचाउनु भएको छ, बिया हो, तर छर्लङ्ग तपाईको आज चामल बाहिर देखिरहेको छ। तपाईको 24 वटा रिट त्यति मात्र होइन, नेपालको इतिहासमा हेर्नुहुन्छ भने तपाईले फेरि पनि तपाईलाई के स्मरण गराउन चाहन्छु भने कुनै समय प्रधानमन्त्रीकै विपक्षमा खररूपमा उत्रिने अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू आज प्रधानमन्त्रीकै उकालत गरिरहेका छन्, उहाँको कदमको सम्मान गरिरहेका छन्। आज तपाईले अर्थात अधिवक्ता चाहिँ तुलसीराम पराजुलीले केही पाएको छैन, फेरि विपक्षमा बोलिरहेछ भने तपाईलाई आरोप लाग्छ? म यो नेपाली जनता छर्लङ्ग देखेको छैन। म तपाईलाई के प्रश्न पार्न चाहन्छु भने आज म कानुन व्यवसायीको हिसाबले म संविधान पढेर आएको हुँ, म विधिको शासन मान्छु, म ओलीको शासन मान्दिनँ। यो देशमा विधिको शासन हुनुपर्छ, संविधानवाद अनुसारको शासन चल्नुपर्छ, लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा शासन चल्नुपर्छ र त्यसको आधारमा आज म कानुन व्यवसाय चल्नुपर्छ भनेर मैले चाहिँ छातीमा हात राखेर संविधानको मूलमर्म र भावना अनुसार आज मैले यो असंवैधानिक कदम छ भनेर रिट सर्वोच्चमा जाहेर गर्दै गर्दा केही सीमित व्यक्तिहरूले आज ऊ पनि बिग्यो कि भनेर उहाँहरूले, यदि उहाँहरूले समीक्षा गर्नुहुन्छ भने उहाँहरूले म प्रश्न गर्न चाहन्छु, बिकेको तुलसी पराजुली अधिवक्ता हो या तपाईहरू हो, यसको मूल्याङ्कन गर्ने जिम्मा हामी इतिहासमा छ। आज बिकेन, त्यही भएर तपाईहरु विपक्षमा बोल्दै हुनुहुन्छ। हामी बिक्दैनौँ, हामी संविधान पढेर आएका छौँ। मैले तपाईलाई अघि भने बालुवाटार र शीतल निवासमा पढिने संविधान फरक छ भने छोड्दिउँ, संविधान च्यात्दिउँ, यो मैले पढ्ने संविधान च्यातौँ। यदि बालुवाटार र शीतल निवासमा पढ्ने संविधान पनि मैले पढेको यही नेपालको संविधान हो भने तपाईको आज म असंवैधानिक कदम हो भनेर आज म
म आज केपी शर्मा विरुद्धको अभियानमा छैन। म राष्ट्रपति महामहिम विद्यादेवी भण्डारीलाई म सम्मान गर्छु, उहाँ एउटा सेरेमोनियल पदमा हुनुहुन्छ। देशको कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओलीलाई म सम्मान गर्छु, तर मैले उहाँले असंवैधानिक कदमको विरुद्धमा मैले आज संविधानलाई च्यात्ने काम मबाट गरिन हुँदैन र कसैले च्यात्छ भने त्यसको विरुद्धमा अन्तिम समयसम्म हामी कानुन लडाइँ लड्छौँ। यो कुरालाई मान्नुहुन्छ कि मान्नुहुन्न? कुन कुरा? तपाईँ जस्तै ज्ञाताहरू, कानुनसँग जानकार भएका व्यक्तिहरूले नि हजुर प्रधानमन्त्रीलाई हजुर उकालत गरेका हुन्, यो कुरा गर्नुपर्छ, यो सही छ, सहमत छ भनेर बहस गरेका हुन्। कानुनविदहरू चाहिँ यसरी बोल्ने विपक्षमा, अनि तपाईँहरू नै फेरि उफ्रिने। मलाई तपाईँले एक दुईजना कानुनविदहरू यसरी बोले अघिल्लो गरे भने तपाईँहरूको कारण यो भइरहेछ, संविधानको सम्मान हुन सकेन। आज मैले यहाँनिर के जोड्न चाहन्छु भने तपाईँलाई अघि पनि भने केही स्वार्थ र आफ्नो पद स्वार्थ पैसाका लागि लड्नु भएको छ भने पनि मेरो केही भन्नु छैन। एउटा कुरा के हुनुपर्छ भने मैले यहाँ भन्दै गर्दाखेरि पनि भन्दा पनि नेपाली जनताले सेटिङ छ अथवा पैसा छ, आज कानुनविदहरू पैसामा बिक्ने, नेपाली जनतालाई यो विषय हामीले छोडिदिनु। कानुनविदहरू पैसामा बिक्ने, कानुनविदहरू पैसामा बिक्ने नबिक्ने भन्ने उहाँहरूको स्वविवेकको परक हो। तपाईँको कतिपय कानुन बुझेर पनि नबुझ्ने अधिवक्ताहरू कानुनविदहरू बिक्न सक्छन् भने यसमा म एउटा स्वतन्त्र नागरिकको हैसियतले, म आज अधिवक्ता मात्रै होइन, म स्वतन्त्र नागरिकको हैसियतले कोही बिक्छ भने उनीहरूको मूल्याङ्कन इतिहासले गर्नेछ। यो इतिहासलाई हामीले जिम्मा दिनुपर्दछ। यदि नबिकेको हो भने आज संविधानको सम्मान हुनु पर्थ्यो, पर्दैन थियो। संविधान यसरी बहस पनि नहुनु पर्ने। संविधानको संरक्षण सम्मान भएको छ म स्मरण गर्न चाहन्छु, कोही संविधानको पक्षमा कोही विपक्षमा यदि सम्मान भएको भए आज सबैमा एक रूपमा देखिनु पर्थ्यो। के छ भने कानुनविदहरूलाई एउटा तपाईँलाई म के स्पष्ट पार्न चाहे भने म एज अ कानुन व्यवसायी म अधिवक्ता हुँ भने मेरो स्वविवेकले देख्ने कुरा म गर्न पाउँछु। एउटा कुरा मैले यदि आज प्रधानमन्त्रीको कदम सही छ भनेर भन्दै गर्दाखेरि पनि यहाँ मलाई कुनै कानुनी कारबाही हुँदैन, नेपाल बार एसोसिएसनले मलाई कारबाही गर्दैन, किनकि मैले मेरो ओपिनियन दिन्छु। मेरो ओपिनियन सबैलाई ठिक छ भन्ने होइन, तर आज मेरो ओपिनियन तपाईँको ओपिनियन बाजिने समय होइन क्या। यहाँ त संविधान सम्मत थियो या थिएन, छोडिदिनुहोस्। कति कानुन व्यवसायहरू म यही कुरा गरिरहेको छु। तपाईँ जस्तै अधिवक्ताहरूको झुन्ड प्रधानमन्त्री राष्ट्रपति कार्यालय वरिपरि छ। हजुर, उसले भन्छ ठिक छ, हजुर, कानुन अनुसार छ। हजुर, फेरि तपाईँहरू भन्नुहुन्छ कि कानुन सहमत छैन। म यो कुरामा तपाईँलाई मैले के आग्रह गर्न चाहे, तपाईँहरूको कारण यो भइरहेको जस्तो लाग्दैन तपाईँहरूलाई? हामीहरूको कारणले भएको छैन र बहुसङ्ख्यक कानुन व्यवसायहरू कानुनविदहरू तपाईँहरूकै साथीहरू, तपाईँहरूकै साथीहरू हुन्, तपाईँहरूकै प्रोफेसनमा भएको व्यक्तिहरू, हाम्रै साथीहरू हुन्, उहाँहरूलाई सम्मान गर्छु, म सिनियरको सम्मान गर्छु, किनकि वरिष्ठ अधिवक्ता हुनको लागि केही कानुनी प्रावधानहरू छन्। तर प्रधानमन्त्रीको कदम असंवैधानिक छ भनेर सर्वोच्च अदालतको संवैधानिक इजलासले फाल्गुन 11 गते फैसला सुनाएको थियो, जगजाहेर छ। त्यति बेला फैसला सुनाइसकेपछि संविधानको मर्म र भावना अदालतको अवहेलना हुने गरी जसरी एउटा चाहिँ सर्वोच्चले यो कदम असंवैधानिक छ भनिसकेपछि त्यहाँ अधिवक्ताहरूले केही अधिवक्ताहरूले बहस गर्नुभयो, उहाँहरूले धर्म निभाउनु भयो। अहिले फेरि तपाईँको संविधानको 3 को प्रक्रिया पुरा नगरेको नि 5 मा जाँदा यदि उहाँहरूले संवैधानिक छ भनेर केही मैले भने चामलको बिहाले भन्नु मन छ क्या। मैले भन्न खोजेको सङ्ख्यात्मक रूपमा उहाँले आफ्नो स्वविवेक प्रस्तुत गर्नुहुन्छ भने उहाँलाई कुनै नजरअन्दाज गर्न मिल्दैन, उहाँलाई कानुनले रोक्दैन, उहाँहरूले गर्नुहुन्छ। यसको जिम्मा यसको मूल्याङ्कन इतिहासले गर्छ र तपाईँको आज कानुन पढेका बुझेका मात्रै होइन, आज 2 कक्षामा पढ्ने विद्यार्थीले पनि, विद्यार्थी भाइ बहिनीले पनि यो कदम उहाँहरूको कदम कति थियो, उहाँ कहाँ बिग्नुभयो, कहाँनिर षड्यन्त्र भयो, कहाँनिर सेटिङ भयो भन्ने उहाँहरूले बोल्नुहुन्छ। यो आज मैले भन्ने विषय होइन। तपाईँलाई के आरोप पनि लाग्न सक्छ भने आज नेपाली जनताले तपाईँलाई के आरोप पनि लाग्न सक्छ भने आज अधिवक्ता हजुर तुलसीराम पराजुली कहीँ पनि बिक्री भएन र पैसाको लोभ पक्कै पनि अथवा पाएन, त्यो बिटो पाएन, त्यसकारण आज विपक्ष बोल्दैछ। तपाईँलाई आरोप लाग्न सक्छ। एउटा के छ भने आरोप कसरी लगाउँछन् र कसले लगाउँछन्। यदि बालुवाटार र शीतल निवासबाट आरोप लगाउँछन् भने यसमा म खुसी छु। किन? मैले भनिसकेँ, बालुवाटार र शीतल निवासले यो संविधानको भावना र मर्म विपरीत बुझिरहेको छ। यदि केही समूहहरूले म आज यसरी रिट निवेदन लिएर अदालतमा जाँदै गर्दा यो बिक्न सकेन, पैसामा बिक्न सकेर भन्नुहुन्छ भने उहाँहरूको स्वविवेकमाथि म के आग्रह गर्न चाहने, प्रश्न चिन्ह के खडा गर्न चाहन्छु भने तपाईँले जे बुझ्नुभयो, तपाईँको नैतिक धरातलले जे बुझ्यो त्यो भन्नुभयो, तर आम जनताहरू मैले पढेको संविधानले म बिग्न नसकेको होइन। मैले विधिको शासन, लोकतन्त्र र तपाईँको संविधानवादको मूल भावना अनुसार म आज वकालत गर्दैछु। उहाँहरू यदि नबुझ्ने मान्छे, के बुझेर बुझ पचाउने मान्छेले भन्नुहुन्छ भने यसमा मेरो कुनै भनाइ छैन। तपाईँहरूको बिचमा पनि बहस भएको छ कि छैन? जो अधिवक्ताहरू अहिले
हामी बालुवाटारमा छन्, हामी जति पनि राष्ट्रपति कार्यालयमा यस्तो छन्। छ, कतिपय के हुन्छ जस्तै भने सुझाव बहस सल्लाह दिन्छन् पैरवीको कानुनको। क्रममा हामीले छुट्टै रिट निवेदन लगेर गइसकेपछि उहाँहरूसँग हाम्रो बहस पैरवी हुने कुरा हुँदैन, किनकि उहाँहरू एक पक्षबाट जानुभएको छ। उहाँहरूले यो कदम संवैधानिक छ भन्नुहुन्छ, एक पक्ष हामी असंवैधानिक छौँ। जो असंवैधानिक कदम छ भनेर हामी 24 वटा रिट निवेदन दर्ता गरेका छौँ। उहाँहरू बिचै हाम्रो कोअर्डिनेसन हुन्छ, छलफल हुन्छ, तर विपक्षीसँग हाम्रो छलफल हुँदैन। यो कानुन सम्मत र तपाईँको के छ भने विपक्षीसँग यसरी गर्नु तपाईँको राम्रो पनि हुँदैन। उहाँहरूले आफ्नो ओपिनियन दिनुहुन्छ, हामीले हाम्रो ओपिनियन दिन्छौँ र म विश्वास दिलाउन चाहन्छु यो माउन्टेन टेलिभिजनको यो समय र संवाद मार्फत तपाईँको संविधान सभा प्रतिनिधि सभा असंवैधानिक रूपमा विघटन गरिएको, स्वार्थ शक्ति र कुर्सीको खेलका लागि असंवैधानिक कदम चालिएको, यो तपाईँको 100% पुनर्स्थापना हुन्छ। सर्वोच्च अदालत रामशाह पदमा संविधान पढिन्छ। हामी कानुन व्यवसायहरूले संविधान पढ्छौँ। संविधान सम्मत प्रतिनिधि सभा फेरि पनि सुचारू हुन्छ। त्यो सम्भावना देख्नुहुन्छ तपाईँ? सम्भावना होइन, 100% मा सम्भावना। देश चुनावमा गइसक्यो, निर्वाचनमा गइरहेको के छ। छ, मैले अघि तपाईँलाई भने यो भनेको के छ भने मैले गल्ती गरेँ। गल्ती गरिसकेपछि मैले मेरो घरमा आगो लगाइसकेपछि मैले के गर्छु, मैले नै मेरो घरमा सलाई कोलेर आगो लगाइसकेपछि म डाँडामा गएर रोइकराई गरेर ग्वार्दिउन जनताहरू मेरो घरमा आगो लायो भनेर मैले तपाईँका गोहीका आँसु झार्छु भने त्यो निर्वाचनको एउटा चाहिँ त्यही नै हो। किन? संविधानलाई मिचिने अहिले निर्वाचनमा जानुपर्ने कारण कि देशमा जनताहरू कोभिड नपाएर भ्याक्सिन नपाएर छटपटाइरहेका छन्। आज तपाईँको हस्पिटलको यस्तो महामारीमा तपाईँको एउटा कुरा त निर्वाचनमा जानु नै कानुनले संविधानले उहाँलाई निर्वाचन गराउने अधिकार पनि दिँदैन। उहाँले निर्वाचन गराउँछु भनेर हास्यास्पद तर्क अभिव्यक्ति दिनु पनि पर्दैन। र अर्को कुरा, कोभिडको यो महामारीमा पहिला तपाईँको अरबौँ खर्च गरेर निर्वाचनको मिति घोषणा गर्नु यो संविधान सम्मत नैतिक सम्मत छ? आज पहिलो कुरा, देशमा अक्सिजन आइसियु भेन्टिलेटरको पर्याप्त व्यवस्थापन छैन। स्वास्थ्य कर्मीहरू आज 24 घण्टा तपाईँको खटिरहेछन्। अग्रपन्थीमा तपाईँहरू पत्रकारहरू खटिरहनु भएको छ। आज सुरक्षा निकायका छन्, उनीहरूलाई मास्क र पिपी सेनिटाइजर छैन। नेपाल सरकारले भत्तासम्म उहाँहरू उपलब्ध गर्दा हुँदैन। आज हामीसँग बजेट छैन भनेर आज सामाजिक अभियन्ताहरूले, तपाईँले रवि लामिछाने हेर्नुहोस् लगायतका सामाजिक अभियन्ताहरू, तपाईँको राष्ट्रिय आविष्कार केन्द्रले कति सहयोग गरेको छ। तर आज बालुवाटारमा पैसा नभएर हो, सरकारको राज्यको धोकुटी रित्तेर बिचार उहाँहरूले नागरिकबाट वृद्ध भत्ताबाट पाएको पैसाले आज तपाईँहरूले उहाँहरूले अक्सिजन किन्नु अवस्था हो। यो भनेको सरकारको लाचारीपनले गर्दाखेरि नागरिकमाथि बुट बजार्ने काम भइरहेको छ। संविधान घोषणा गरेर तपाईँको यो महामारीको बेलामा अझ नेपालमा अहिले स्वास्थ्य सङ्कटकालको कुरा अस्ति भर्खर हृदय त्रिपाठीले गरे। अस्ति भर्खर तपाईँलाई म अर्को यहीँ जोड्न चाहेँ, सर्वोच्च अदालतले के भनेको छ भने मास्क किन्न नसकेर गरिब बसाईहरू यदि मास्क बिना बाहिर हिँड्छन् भने होल्डिङ सेन्टरमा नराख, उनीहरूलाई मास्क किनेर दिएर पठाऊ भन्दै गर्दा तपाईँको अघिल्लो दिन सर्वोच्च अदालतले अन्तरिम आदेश दियो। अर्को दिन के भइदियो, फेरि तपाईँको एउटा अध्यादेश मार्फत चाहिँ यो अध्यादेश नागरिक जोगाउने अध्यादेश होइन, स्वास्थ्य सङ्कटकाल लगाउने नागरिकको तपाईँको जोगाउने सङ्कटकालको कुरा आएको छैन। यहाँ त अब केपी ओलीको विरुद्धमा सडक तात्यो, सदन तात्यो, अदालत तात्यो, जसरी 24 वटा रिट निवेदन गए। 146 जना सांसदहरू जसरी काङ्ग्रेस सभापति देउवा अनि दाहाल अनि उपेन्द्र यादव, बाबुराम भट्टराई, भीमराव ज्योति जानुभयो। उहाँहरूबाट अब बच्नको लागि अब हामीले गल्ती गऱ्यौँ, अब चाहिँ कानुन व्यवसायहरू जागे, आम नागरिक समाजहरू जागे भनेर उनीहरूलाई बन्देज लगाउनको लागि आज स्वास्थ्य सङ्कटकालको आज नाटक मञ्चन गरिँदैछ। आज देश कोभिडको महामारीमा छटपटिँदै गर्दा बालुवाटारबाट धराहाराको टुप्पामा गएर आज कोभिडले कति बिरामी भयो भनेर गन्ने होइन। आज धराहारा बन्यो, नेपालको चुच्चे नक्सा बन्यो, चाइनाकोसँग पारवान सम्झौता गर्न परेको छ। यसमा म प्रधानमन्त्रीलाई सल्युट गर्न चाहन्छु। उहाँले चाहिँ राष्ट्रियताको कतिपय सवालमा एउटा खम्बाको रूपमा प्रस्तुत गर्नुभएको छ, म उहाँलाई सम्मान गर्न चाहन्छु। तर तपाईँले आज एकछिन भने दौरा सुरुवाल लाएर भारतलाई गाली गर्दैमा राष्ट्रभक्ति भइँदैन, राष्ट्रियता भइँदैन। अहिले तपाईँको प्रधानमन्त्रीलाई 3 करोड नेपाली जनताको अभिभावक बन्ने सुवर्ण अवसर थियो, तर उहाँले जनताले, म आज प्रधानमन्त्री बालुवाटारलाई एउटा के सन्देश पठाउन चाहन्छु भने बालुवाटारको अँध्यारो कोठाभित्र बसेर जनतालाई बेसार पानी र अम्बाको पात पकाएर खाऊ भन्ने, आज नेपाली जनताले बेसार अम्बाको पात र बेसार लगाएर बालुवाटारमा आज उनीहरूले प्याकिङ गरेर एउटा प्लास्टिकमा लगेर प्रधानमन्त्रीलाई दियो भने बालुवाटारले 1 सिलिन्डर अक्सिजन दिन सक्ने कि नसक्ने? आज हामीलाई चाहिएन। बेसार र अम्बाको पातले आज जनजीविका चलेन, कोभिड निर्मूल भएन भनेर जनताले पोको पाटेर आज एउटा कालीकोटको, अछामको, गुल्मीको, पाल्पाको एउटा नागरिकले बालुवाटारको गेटमा लगेर बेसार र अम्बाको पात गर्दा बालुवाटारका आफू शासकहरूले प्रयोग गरेर जनतालाई अक्सिजन दिने साहस गर्नुपर्छ। त्यहाँ मात्र राष्ट्र भाव झल्किन्छ, त्यहाँ मात्र राष्ट्रियता झल्किन्छ। अब मैले अधिवक्ताज्यूलाई के सोध्न चाहे भने तपाईँले समस्या देखाउनु भयो हजुर, र कानुन सङ्गत छैन भने तपाईँले भनिसक्नु भएको छ। हजुर, तर कानुनले देखेको छैन, कोही पनि कारबाहीमा पर्दैन। कानुनले के देखियो, कुन धारा कुन उपदफामा देखियो भनेर म क्वेसन गर्न, म तपाईँलाई फेरि जोड्न चाहेँ। कारबाही किन हुन सकेन? तपाईँले भन्नुभयो, तपाईँ एउटा कानुनको ज्ञाता भएको कारणले मैले सोध्न चाहे। तपाईँले भन्नुभयो कि जति पनि
घटनाक्रम भए लकडाउनको बेलामा ती कानुन सहमत छैन, तर कानुनी हिसाबले कारबाही कोही पनि पर्दैन। कारण के त? तपाईँको कानुनी कारबाही भनेको के छ भने विधि प्रक्रिया अवलम्बन गरेर गरिने विषय हो खण्डजी। यहाँ होल्डिङ कस्तो भएका छ भने विधि प्रक्रिया जनताहरू होल्डिङ भएका छन्, आज आधारभूत उपचार पाएको छैन। जनताहरू आज मैले त्यही तपाईँलाई जोड्न चाहेँ, जनताहरू आज भोक र रोगसँग लड्दै गर्दा तपाईँले कारबाहीको कुरा गर्नुभयो। सांसदहरूले आफ्नो पपुलारिटी जे पनि मैले तपाईँलाई यहाँ जोड्न चाहेँ, सिलिन्डर आफ्नो ठाउँमा पुर्याएका म छन्। तपाईँलाई जोड्न चाहेँ, यो कोभिडको बेलामा म तपाईँलाई यो वन मन्त्री जुन प्रेमबहादुर आले लगायत यहाँ केही सांसदहरू जुन चौधरी सांसदहरू तर कारबाही हुन सक्दैन। एकछिन यहाँ म तपाईँलाई प्रश्न गर्न चाहन्छु भने अब म तपाईँलाई राजनीति भनेको के हो म यो जोड्न चाहेँ। राजनीति भनेको के छ भने नीति भनेको विधि सम्बद्ध चल्छ, तर राज भनेको चलेन। यहाँ के भइदियो, मैले नीतिको पालना गर्नुपर्ने, तपाईँले नीतिको पालना गर्नुपर्ने, तर यहाँ के भइदियो राज प्लस नीति। जो बालुवाटार र सिंहदरबार र शीतल निवासका शासकहरूले राज गर्ने नीति नमान्ने, उहाँहरूलाई कारबाही पनि नहुने, भक्तपुरको रिसोर्टमा गएर तपाईँको सांसद खरिद बिक्री गर्दा पनि तपाईँको कोभिडको तपाईँको स्वास्थ्य मापदण्ड उल्लङ्घन गर्न नहुनेको किन भन्दाखेरि उहाँहरू राज हो, उहाँहरू कुर्सीमा हुनुहुन्छ, उहाँहरू निरङ्कुश हो, त्यो कारणले उहाँहरूलाई राज चल्छ, उहाँहरूलाई कारबाही हुँदैन। तर हामी जनतालाई मैले भने नि राज प्लस नीति, राजनीति भनेकै हो। हामीलाई कानुन लाग्छ। आज म तपाईँको स्टुडियोमा बस्दिनँ कानुन व्यावसायिक रूपमा आउँदा, आज म ट्याक्सीमा आउँदै गर्दा म चेकिङमा परेँ, उहाँहरूले भन्नु जान पाइँदैन। तर जुन नेपाल प्रहरीलाई म दोष लागेको होइन, उहाँहरूले त माथिको आदेश पाउनुभएको। तर भक्तपुरमा गएर सांसद खरिद बिक्री गर्दा तपाईँको 18-20 जनाको हुलजत्था लगेर काठमाडौँ एक जिल्लाबाट अर्को जिल्लामा जाँदा उहाँहरूलाई किन कानुन लागेन? उहाँहरूलाई राज लाग्छ क्या, उहाँहरूलाई नीति लाग्दैन, उहाँहरूलाई संविधान लाग्दैन, कानुन लाग्दैन, किनकि उहाँहरू भनेको जनताले चुनेर पठाएको राज हो। फेरि मैले तपाईँलाई जोड्न चाहेँ, यदि उहाँहरूलाई चाहिँ कानुनले छुँदैन भने किन कानुनको बहस गर्ने? छुँदैन भनिसकेपछि शासकहरूलाई छोएन, निरङ्कुश शासकहरूलाई छोएन भने अब छुवाउन पर्छ। तपाईँ, हामी पत्रकार, नागरिक समाज, कानुन व्यवसायीहरूले अब हामी शासकको विरुद्धमा खोक्रो राष्ट्रवादको कुरा गर्ने होइन, हामी कानुन सम्मत, विधि सम्मत, संविधान सम्मत भाषा सिकाउनुपर्छ। आज बालुवाटार र शीतल निवासलाई संविधानवाद के भनेर परिभाषा सिकाउनुपर्छ। आज संविधानवाद भनेको स्वेच्छाचारी विरुद्धको मत हो। आज स्वेच्छाचारी ढङ्गबाट आज चल्नु हुँदैन भनेर संविधानवादले परिकल्पना गर्छ। आज सीमित सरकारको अवधारणा हो भन्छ, सीमित सरकारको अवधारणा भनेको सबैको प्रतिनिधित्व भन्छ, संविधानवादले दर्शन भन्छ, संविधानको अनुभूति भन्छ। हो, त्यही दर्शन मानेनन्, कानुन नमान्नेहरूलाई अब कानुन नमान्ने सनकी शासकहरूलाई म आज काङ्ग्रेस एमाले माओवादी व्यक्तिको नाम लिँदिनँ, चाहे त्यो काङ्ग्रेसको किन नहोस्, चाहे माओवादीको किन नहोस्, चाहे फोरमको किन नहोस्, तपाईँको रापरपा किन नहोस्, यहाँ व्यक्तिको विषय छोडिदिनुहोस्, यहाँ काङ्ग्रेस कम्युनिस्ट छोडिदिनुहोस्। अब जसले कानुन मान्दैन उहाँहरूलाई चाहिँ हामीले आज कानुनको कठघरामा उभाउनु पर्दछ। यो भन्नुको मतलब हजुर, तपाईँले जसरी बहस गर्दै हुनुहुन्छ, हजुर, कानुन उहाँहरूलाई छोएन, फेरि हामी बहस गरिरहेका छौँ। हजुर, हो, कानुन छोएन होइन, कानुनले छुन्थ्यो, तर के भयो, शासकले कानुनको बर्खिलाप गरे, खिल्ली उडाए, दण्डहीनताको उनीहरूले परिभाषा बुझेनन्। त्यो कारणले गर्दा तपाईँको कानुनले छोएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई संवैधानिक इजलास, सर्वोच्च अदालतको संवैधानिक इजलासले तिमीले गरेको कदम असंवैधानिक छ भन्यो, योभन्दा ठुलो कारबाही केही हुँदैन। अब अन्त्यमा हामीसँग टाइम थोरै छ, अन्त्यमा हजुर अबको निकास के त? अबको निकास भनेको के छ भने तपाईँको पहिलो कुरा जनता बचाउने हो। पहिला हामी जनता बचाउँ, सत्ता, शक्ति र कुर्सीको खेलमा अल्मलिएर जनतामाथि कुठाराघात गर्ने यो मेरो पनि अधिकार छैन, तपाईँको पनि अधिकार छैन। पहिलो कुरा हामीले खोपको उपलब्धता गराउनुपर्छ। म थोरै यहाँ जोड्न चाहेँ, हामीसँग समय कम छ। आज तपाईँलाई थाहा छ न्यू रोडको गल्लीमा भारी बोक्ने, आज वीर हस्पिटल पछाडि भारी बोक्ने एउटा जनताले, एउटा मजदुरले तपाईँको टेको हस्पिटलमा गएर पैसा तिरेर कोरोनाको ल्याब पिसिआर टेस्ट गराउनु पर्ने, तर आज सांसद भनेर तपाईँको लाखौँ तलबद्ध बुझ्ने मान्छेले अस्ति भर्खर देख्नु भएन, तपाईँले फ्रीमा कोभिड टेस्ट गराए। आज यसको विरुद्धमा हामी लड्नुपर्छ। सबै नेपाली जनताहरूले स्वास्थ्य सुलभ निःशुल्क हुनुपर्छ कोभिडको बेलामा। र अर्को कुरा म के जान्न चाहेँ भने पछिल्लो समय जुन नागरिकताको कुरा आएको छ, तपाईँको संविधानको कुरा आएको छ, राजनीति आएको छ, यो काङ्ग्रेस, कम्युनिस्ट र रापरपा जसपा चुनावको बेलामा बोलेका घोषणापत्रहरू आज तपाईँहरूले लगेर जलाइदिनुहोस् र जनतालाई के भन्नुहोस् भने हामीले चुनावको बेलामा जनतामाथि बोलेका यिनी घोषणापत्रहरू यो चुनाव जित्ने प्रपञ्च मात्रै थियो, हामीहरूले जनताको पक्षमा बोलेका थिएनौँ भनेर आज रातनपारको शान्ति बाटिकामा गएर आफ्नो घोषणापत्र जलाएर जनता समक्ष माफ माग्न म आग्रह गर्न चाहन्छु। पक्कै पनि तपाईँले भने जस्तै जनताका मौलिक हकहरुको सुरक्षा हुनुपर्छ, एकदमै सम्मान हुनुपर्छ भन्दै तपाईको संवादको लागि, म कानुन व्यवसायिक रूपमा संवादको लागि म धेरै धन्यवाद। मलाई पनि समय र संवादमा एउटा आफ्नो महत्त्वपूर्ण बनाइराख्ने अवसर प्रदान गर्नुभयो, धन्यवाद। दर्शकबिन, पक्कै पनि आज सम्मान हुन सकेको छैन संविधानको वरिष्ठ अर्थात् विज्ञहरूबाट, गरिमेय पदबाट
नै संविधानको सम्मान हुन सकेको छैन, जनताको मौलिक हक अधिकारको सम्मान हुन सकेको छैन। यो कुरा सबैले गहन रूपमा बुझ्नुपर्छ, सबैले सम्मान गर्नुपर्छ संविधानको। कसरी पनि संविधानको उल्लङ्घन गर्न पाउँदैन। यदि त्यस्तै गर्दै जान्यो भने एक दिन नेपाली जनताले तपाईँहरूलाई पनि ठेगानमा लाउनेछन् भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।